दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टियु क्रिकेट मैदानमा फ्लडलाइट तथा डिजिटल स्कोरबोर्ड राख्न निर्देशन दिएको पनि 6 महिना बितिसकेछ। प्रधानमन्त्रीको निर्देशनपछि टेन्डर त खोलियो तर टेन्डरै नपरेपछि रद्द नै गर्नु पर्यो। अहिले फेरि रिटेन्डर गरिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। करिब 28 करोड लागतमा फ्लडलाइट तथा डिजिटल स्कोरबोर्ड जडानको लागि टेन्डर आह्वान गरिएको बताइएको छ। टेन्डर परेर काम सुरु हुन कम्तीमा 3-5 महिना कागजी प्रक्रियामै लाग्ने मन्त्रालयका अधिकारीहरूको भनाइ रहेको छ। क्रिकेटमा एकपछि अर्को सफलता प्राप्त हुँदै गइरहेको वर्तमान परिप्रेक्ष्यमा देशमा एउटै पनि सम्पूर्ण रूपमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला नहुनु आफैमा दुःखद कुरा छँदैछ। तर सरकार तथा सम्बन्धित मन्त्रालयले भने क्रिकेटमा प्राप्त सफलतालाई मध्यनजर गर्दै देशैभरिका क्रिकेट मैदानहरू निर्माणमा अहिलेसम्मकै ठूलो बजेट विनियोजन गरी रङ्गशाला निर्माण कार्यलाई तीव्रता दिइने बताइरहेको छ। खेल क्षेत्रकै सङ्घीय सरकारको बजेट करिब 1,66 करोड विनियोजन गरिएकोमा करिब 50 करोड बढी बजेट क्रिकेट क्षेत्रको लागि छुट्याइएको मन्त्रालयका सम्बन्धित अधिकारीहरूले बताएका छन्। सरकारले क्रिकेटको भौतिक संरचना निर्माण उच्च प्राथमिकतामा राखेर काम अगाडि बढाएको समेत बताउँदै आएको छ। नेपालले आधिकारिक क्रिकेट खेल्न थालेको करिब 3 दशकको समयमा यो क्षेत्रमा सरकारको लगानी कस्तो रह्यो भनिरहनु परेन, आम जनतालाई अवगत भएकै कुरा हो। तर अब सरकारले लगानी बढाउँदै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने बताइरहँदा सरकारको काम कारबाही कसरी अगाडि बढ्ने हो त्यो त आगामी दिनहरूमा देखिँदै जाने नै छ। तिन बजेभन्दा पहिले पनि आउन सक्नुहुन्छ। यहाँ त्यो पिच रेडी पारिरहेको छ, त्यहाँनिर त्यहाँ ब्याटिङ हुन्छ, ब्याटिङ गर्नु। आज अलिकति पानी परेर मात्र ठुलो भयो, नत्र बिहानै हुन्छ। नेपाली क्रिकेट क्याम्पले 2000 भेट्छ।